नमस्कार सगरमाथा विशेष में यहाँ स्वागत है। नयन सापकोटा दशबिन पहिलो चरण को निर्वाचन संपन्न भइसकेको छ र दोस्रो चरण को निर्वाचन को मिति असार 14 गते को लागि सरकारले तोकेको छ र यसबीचमा राजनीतिक दलहरु बीच बेमेल भने अझैसम्म पनि मिल्न सकेको छैन। संविधान कार्यान्वयन गर्नको लागि जुन तीनवटा तहको निर्वाचन गर्नुपर्ने एक प्रकारको जुन एउटा दायित्व सरकारलाई र त्यसैगरी चुनौती पनि थपिएको छ। हुन त पहिलो चरणको चुनाव जसरी सम्पन्न भएको छ दोस्रो चरणको चुनावमा पनि त्यति अप्ठ्यारो स्थिति नआउला भन्न सकिने अवस्था छैन किनकि राजपा लगायतका नेताहरूको जुन माग छ उनीहरूको मागलाई सुनवाई गर्न सरकारले अझैसम्म पनि सकेको छैन। पटक पटकको मिति सारेर सरकारले दोस्रो चरणको जुन चुनावको मिति असार 14 गतेको लागि सारेको छ र यसबीचमा प्रधानमन्त्री चयनदेखि लिएर अन्य विविध कार्यहरू सरकारको काम अगाडि बढिरहेको छ। आजको कार्यक्रममा हामीसँग हुन्छ नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो नेकपा एमाले पहिलो चरणको जुन चुनावमा एउटा पहिलो पार्टीको रूपमा उभिन सफल भएको छ, हुन त 283 वटा स्थानीय तहमा हिसाब गर्दा त्यो छ, अब 461 वटा स्थानीय तह त बाँकी नै छ। पहिलो चरणको चुनावलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँ एउटा सानो विद्यार्थी उमेरदेखि राजनीति गर्दै आउनु भएर अहिले अनिराज सुबेको अध्यक्ष र अहिले पछिल्लो समयमा जुन एउटा एमालेमा जिम्मेवार नेतृत्वको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ, कस्तो लागिरहेको छ? अब यो पहिलो चरणको चुनाव चाहिँ यो हुन्छ कि हुँदैन भन्ने एउटा दुविधाबाट पनि हामी ग्रसित थियौँ। आम रूपमा एमाले एक्लिएको अवस्था पनि थियो फेरि राष्ट्रिय राजनीतिमा। यस्तो बेलामा यो हामी निर्वाचनमा होमिएका थियौँ तर हामीसँग मुद्दाहरू थिए, जनताका मुद्दाहरू नेकपा एमाले उठाएको थियो। त्यसले गर्दा हामीलाई यो विश्वास थियो कि हामी राजनीतिक दलहरूका विभिन्न सत्ताका सत्ता बाहिरका अब एकातिर मधेसी मोर्चा अर्कोतिर सत्ताको गठबन्धन यी सबैहरूको घेराबन्दीको बिचबाट नेकपा एमाले चुनाव लड्दै गर्दा जुन परिणाम आयो हामी अपेक्षाकृत हामीले सही परिणाम प्राप्त गरेका छौँ। योभन्दा राम्रो परिणाम पनि आउन सक्थ्यो तर हामीले अब निर्वाचन हो, त्यहाँ कयौँ ठाउँहरूमा ड्रमा एक भोटले पाँच भोटले कतिपय नगरपालिका त 34 भोट 44 भोटले हारेको स्थिति पनि छ। त्यसले गर्दा अपेक्षाकृत राम्रै परिणाम चाहिँ प्राप्त गरेका छ। यो परिणामले हामी हौसिएका पनि छैनौँ र एमालेको पङ्क्ति होइन समग्र नेपाली जनताको पङ्क्ति चाहिँ संवेदनशील भएको छ र यो परिणामले हामीलाई सही बाटो लान्छ भन्ने कुरामा जनताहरू पनि विश्वस्त भएको अवस्था छ। त्यसैले हामी दोस्रो चरणको निर्वाचनको तयारीमा छौँ यति बेला। म अहिले भर्खरै पनि धनकुटाको एउटा बैठकबाटै फर्केर आउँदैछु। हामी दोस्रो चरणको निर्वाचनमा तहको हिसाबले अहिले तपाईँले भने जस्तै 461 वटा निर्वाचनका स्थानीय तहको निर्वाचन हुन बाँकी छ। त्यसैमा दुई नम्बर प्रदेश पनि पर्छ। धेरै मान्छेहरूले यो आकलन गर्छन् कि नेकपा एमाले चाहिँ मधेस विरोधी पार्टी हो, त्यहाँ नेकपा एमाले पत्ता साफ हुन्छ भन्ने खालका पनि आकलनहरू छन्। त्यो आकलन चाहिँ जुन पछिल्लो गतिविधिमा पनि त्यही देखियो, नेकपा एमाले मधेसलाई हेर्ने दृष्टिकोण र सत्तारूढ दलले हेर्ने दृष्टिकोणमा चाहिँ ठ्याक्कै फरक देखियो। यसमा चाहिँ एक दर्जन मधेस सम्बन्धित मधेस आफूलाई बाधी भन्ने एक दर्जन जति नेताहरूको दृष्टिमा नेकपा एमाले मधेस विरोधी भएको छ र अहिले मिडियामा त्यसरी नै यसलाई प्रसार पनि गर्ने गरिन्छ। एक दर्जन नेतृत्वले चाहिँ 22 वटा जिल्लामा जसरी चाहिँ त्यो वर्चस्व काम गरेको छ त्यसलाई चाहिँ हामी अलिकति भित्र छिर्यौँ भने परिस्थिति त्यस्तो छैन। परिस्थिति किन छैन भने नेकपा एमाले गएको निर्वाचनमा पनि मधेसमा कयौँ सिटहरूमा विजय प्राप्त गरेका छ र यसपटकको स्थानीय तहमा पनि नेकपा एमाले राम्रो एक नम्बर पोजिसनमै नेकपा एमाले आउँछ भन्ने हाम्रो आकलन छ। हाम्रो मात्रै होइन एक खालका स्वतन्त्र खालका पर्यवेक्षकहरूको पनि यो आकलन छ। भन्दा के भनिँदैछ भने मधेसमा नेकपा एमाले आफू जान सकेन अथवा ठुला गतिविधि गर्न सकेका छैन भन्ने खालको प्रचार पनि गरिएको छ। हामीले फागुन 21 गतेदेखिको राष्ट्रिय माइती महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दा हामी सप्तरीमा पस्यौँ, प्रवेश गऱ्यौँ। त्यहाँ जुन घटना जबरजस्त घटाइयो त्यसपछि धेरैजसो नेपाली जनता शुभेच्छुक नागरिक समाजको यो आग्रह भयो कि नेकपा एमाले त्यहाँ नगइदिए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले सोच्यौँ ठिकै छ,
जसले उद्दण्डतापूर्ण व्यवहार गर्छ उनीहरूलाई नियन्त्रण गर्ने राज्यले या कसैले यो गर्दैन तर हामी नै जिम्मेवार हुनुपर्छ भने ठिक छ हामीले दुई नम्बर प्रदेशका सबै कार्यक्रमहरूलाई स्थगन गरेर हामीले कार्यक्रमलाई अगाडि लगेर गयौँ र त्यसको बीचमा पनि हामी कार्यक्रममा गएका छौँ पार्टीका सबै संरचनाहरू चुस्त दुरुस्त छन् नेतृत्व पंक्तिमा कुनै समस्या छैन त्यो हिसाबले हामी उत्साहका साथ दुई नम्बर प्रदेशमा उपस्थित भइरहेका छौँ एक नम्बर अनि पाँच नम्बर सात नम्बर प्रदेशको कुरा गर्ने हो भने त्यहाँ चाहिँ हामी अरू पार्टीहरूभन्दा हामी धेरै नै अगाडि छौँ हाम्रो अहिलेको आकलन त्यसले गर्दा अहिले समग्रमा भन्ने हो भने हाम्रो उत्साह छ तर यसले यो उत्साह हामीले कुनै घमण्डमा परिणत गरेका छैनौँ यो चाहिँ आम रूपमा नेपाली जनताको जित हो मुलुकलाई एउटा सही बाटोमा राजनीतिलाई डोराउने एउटा अवसर पनि हो भन्ने हिसाबले यहाँले दुई नम्बरको कुरा गर्नुभयो जुन सत्तरी घटना एउटा घटना घट्यो त्यसले चाहिँ जुन खालको सन्देश प्रवाह गर्यो त्यो कुनै हिसाबमा पनि राम्रो मानिएको छैन जुन तराईमा जसरी एमाले ले आफ्नो सन्देशहरू जसरी प्रवाह गर्नुपर्ने थियो सत्तरी घटना घट्नुभन्दा अगाडिको सन्देशलाई त उसले ख्याल गरेन जुन आफ्नो गतिविधि तराईमा गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ नेकपा एमाले किन सुतिर बसेको थियो होइन त्यस्तो गरेकै छैन किनकि हामीले त दसैँको चियापान धरि हामी लगेर जनकपुर धनुषामा गरेका छौँ कस्तो भयो भने यो मधेसमा एक प्रकारको मधेस भन्ने एउटा सेन्टिमेन्ट ल्याएर त्यहाँ एउटा जमिनदारी प्रथा कायम गर्ने केही चिन्तनहरू छ त्यसलाई टेकेर नेपाललाई एक प्रकारको तपाईँको एउटा अस्थिर भूमिको हिसाबले प्रयोग गर्नको लागि कोसिस पनि गरिरहेको छ यो चाहिँ मेरो भनाइ होइन यो नेपालमा जसले स्वतन्त्र हिसाबले आफ्नो विचार राख्नुहुन्छ नागरिकको हिसाबले आफ्ना दृष्टिकोण राख्नुहुन्छ त्यस्ता विज्ञहरूका त्यस्ता विश्लेषकहरूको भनाइमा पनि नेपालको तराईको भूभागलाई एक प्रकारले एउटा अस्थिर जमिनको रूपमा कसैले प्रयोग गर्न खोज्दैछ त्यसमा नेकपा एमालेको उपस्थिति रहेन भने त्यो भूभाग सबभन्दा बलशाली हुन्छ प्रयोग गर्न सकिन्छ भनेपछि यो चिन्ता चाहिँ नेकपा एमालेलाई मात्रै भएको छ अन्य दल जुन पहिलो र तेस्रो दललाई फाइदा भएको छ किनकि जस्तो श्रीलङ्कामा उनीहरूले जाफ्ना प्रायद्वीपको कुरा गरे जस्तो इन्डियामै कुरा गर्नुहोस् तपाईँको होइन काश्मीरको कुरा गर्नुहोस् यी सबै विषयहरू चाहिँ हेर्दाखेरि तराईको भूभागलाई त्यही ढङ्गले हेर्न खोजिँदैछ र अहिले राजनीतिक दाउपेचको हिसाबले तराईमा अस्थिरता गराउँदा तपाईँले भनेका पहिलो र तेस्रो नम्बरका पार्टीहरू र बाँकीहरूलाई फाइदा भइरहेछ उनीहरूले अहिले केही न केही सुविधा लिइरहेका छन् र यति बेला यहाँ अस्थिरताको कुनै त्यसको मिनिङ अथवा त्यसको खतरा अभिव्यक्त उनीहरूले छ भन्ने कुरा अभिव्यक्त गरेको देखिँदैन र म यो पनि सुन्दैछु कि कतिपय आफूलाई एकदमै कतिपय नेताहरूले यो भन्दैछन् कि नेपालको तराईलाई छुट्टिन अथवा विखण्डनमा जानको लागि सिके राउत जति खतरा हुन् त्योभन्दा ज्यादा केपी ओली हुन् भनेर यसलाई अभिव्यक्त गरेको पनि मिडियामा आएको देख्छु म त्यो भनेको नियन्त्रित र नियोजित ढङ्गले प्रायोजित ढङ्गले यस्ता अभिव्यक्तिहरू दिने र तराईबाट नेकपा एमालेलाई अलग गर्ने त्यहाँको जनताबाट नेकपा एमालेलाई अलग गर्ने यो एउटा एक प्रकारको अहिले चाहिँ सामान्य हिसाबको एउटा त्यो एउटा पेनिटेसन हो यो ठुलो रूपमा पनि आउन सक्छ त्यसैले तराईलाई आज मान्छेले यो ढङ्गले हेर्दैछन् र पाँच नम्बर प्रदेशबाट तराईका जिल्लाहरू अलग गर्ने भन्ने कुराहरू पनि त्यहीसँग सम्बन्धित छन् हेर्दा साना घटना हुन् त्यसका पछाडिको ठुलो डिजाइन छ भन्ने कुरा हामी सबैले बुझेका छौँ भनेपछि यो विषयमा चाहिँ नेकपा एमाले चाहिँ अलिक पावरवाला चस्मा लगाइरहेको छ र अन्य राजनीतिक दलहरूले चाहिँ कालो पट्टी बाँधिरहेका छन् उसो भए एमाले समग्र मुलुकको लागि हेरेको छ किनकि हामीलाई के कुरा गर्दा फाइदा हुन्छ तत्काल फाइदा नाफाघाटाको कुरा नेकपा एमाले गरेको छैन किनकि नेकपा एमाले आम रूपमा नेपाली जनताको पार्टी हो त्यसले गर्दा हामी जनताको आँखाबाट हेरिरहेछौँ केही राजनीतिक दलहरूले तत्काल आफ्ना जोड घटाउमा फाइदा र घाटाको कुरा गरिरहेछन् र त्यो सुविधा प्रयोग गरिरहेछन् त्यस कारण अरूले पट्टी बान्यो हामीले चाहिँ ज्यादा अलिकति लेन्स लाएर हेरेका चाहिँ होइन हामी सचेत चाहिँ छौँ मुलुकको अस्थिरता यसको विखण्डन यसका यहाँ सिर्जना गरिएका मुद्दाहरू जुन ढङ्गले मुलुकलाई अगाडि लाँदैछ लैँदैछ संविधान संशोधन लगायतका जे जति प्रावधानहरू राखिँदैछ नागरिकता भाषा लगायतका कुराहरू जे हुँदैछन् ती कुराहरूका बारेमा हामी ज्यादा सचेत छ अब यहाँ चाहिँ के देखियो भने जुन राजनीतिक रूपमा हेर्ने हो भने र सामाजिक परिवेशमा पनि त्यो खालको एउटा तरङ्ग के फैलाइएको छ भने
नेकपा एमालेले चाहिँ मधेसलाई हेर्ने दृष्टिकोण चाहिँ अर्कै राख्यो अनि मधेसबाट जुन राजनीति गर्ने राजनीतिक दलका नेतृत्वकर्ताहरू हुन्छन् उहाँहरूको भनाइमा पनि नेकपा एमालेलाई जुन खालको अभिव्यक्तिहरू आइरहेको छ नि यो के को कारणले भइरहेको छ यो किन त्यतातर्फ हामी उन्मुख हुँदैछौँ नेकपा एमालेले पो त्यसमा सच्चिनु पर्ने हो कि अथवा उनीहरूले नै आफैलाई सच्याउनु पर्ने हो मङ्सिरको 14 गतिदेखि यता जब संविधान यो संसदमा संविधान संशोधनको प्रस्ताव पहिलो प्रस्ताव जुन फिर्ता गरियो त्यो दर्ता भएदेखिका यताका घटनाक्रमहरूलाई विश्लेषण गरेर यदि तपाईँले भने जस्तै टुङ्गोमा दुनियाँ पुग्छ भने नेकपा एमाले सच्चिन तयार छ तर त्यो सत्य बाटो हो कि होइन त्यो ठिक बाटो हो कि होइन मुलुकलाई एकदमै आत्मसमर्पणवादतर्फ लाने र एक प्रकारले भन्ने हो नि यो लम्पसारवादको शिकार बनाउने बाटो नै सही हो भन्ने दुनियाँको निष्कर्ष हुन्छ र नेकपा एमालेलाई सच्चिन तपाईँहरूले सार्वजनिक रूपमा आह्वान गर्नुहुन्छ अनि नेकपा एमाले त्यो सच्चाइमा विश्वास गर्ला अन्यथा यता गलत एजेन्डाहरू उठाएर जे गर्न खोजिएको छ जे अस्थिरता मचाउन खोजिएको छ यसका पछाडि त धेरै लामो डिजाइन छ नि यो डिजाइनमा नेकपा एमाले कसरी चुपचाप बस्नु र अनि केही मान्छेले भनेका कुरा पत्याएर हिँड्नु यो त यो कुरा त आज नेकपा एमाले मात्रै थिएन भने के हुन्थ्यो आज यो त जनताले भन्दैछन् त यो भनिरहनु भएको छ त्यो भनाइको अभिव्यक्ति त निर्वाचनमा पनि देखिएको छ अब जनताले एउटा तपाईँहरूलाई आशा के जगाएका छन् भने नेकपा एमाले जनताप्रति सहानुभूति राख्छ भन्ने तपाईँहरूको जुन विश्लेषण त्यसरी आइरहेको छ अब मधेसको जुन नेतृत्व गर्ने राजनीतिक दलहरू छन् उनीहरूले जुन मुद्दा उठाइरहेका छन् मधेसकै मुद्दा उठाएका हुन् उनीहरूले कतै अन्य मुलुकको मुद्दा उठाएका होइनन् यसमा चाहिँ नेकपा एमाले त्यसमा सहभागी हुन किन नसकेका होलान् होइन मधेसको मुद्दा मधेसी जनताको मुद्दा हो कि होइन मधेस भनेर कोट अनकोट जे कुरा गरिँदैछ त्यो मधेसको मधेसी रैथाने मधेसीको कुरा हो कि होइन मेरो एउटा मात्रै यही प्रश्न हो जस्तो हामी अङ्गीकृतलाई राज्यका सबै ठाउँमा छ्यालवाल जान दिने बाटो खोल्नुपर्छ यो रैथाने मधेसीको कुरा हो कि अरू कसैको कुरा हो अनि हिन्दी भाषालाई मातृभाषाको सूचीमा राख्नुपर्छ भन्ने कुरा रैथाने यहाँका भोजपुरी मैथिली अब थारू बोल्नेहरूको भाषा संरक्षणको अभियान हो कि यो अन्य कुनै अभियान हो यहीँबाट बुझिन्छ अनि त्यस पछाडि आएर सङ्घीयताको माग गर्ने तर झापाको केचनादेखि महाकालीको तपाईँको पुलपारीसम्म दोधारासम्मको सम्म भूभाग चाहिँ एक प्रदेश हुनुपर्छ भन्ने माग चाहिँ मधेसीलाई सङ्घीयताले शासन प्रशासनमा सुगमता प्रशासनिक विभाजनमा सुगमताको त्यसले पक्ष पोषण गर्ला कि एउटा केन्द्रीकरणबाट अर्को केन्द्रीकरणमा लाने कुरा गर्ला क्षेत्रीय केन्द्रीकरणतर्फ लाने गर्ला झापा र महेन्द्रनगरको चाहिँ केन्द्र कहाँ बन्ला र त्यसले जनतालाई सुगमता कहाँनिर थप्ला यो मुद्दाले कसको संरक्षण गराएछ हो यिनै प्रश्नले नेकपा एमाले कसको पार्टी हो हामी किन ती मुद्दाहरू तपाईँको समर्थन गर्दैनौँ भन्ने कुरा यसले क्लियर गर्दैन र दोस्रो कुरा अब आयो अहिले आएर यो नागरिकतादेखि लिएर यी अनि त्यसपछि अङ्गीकृत नागरिकता बिहेबारीको नागरिक यो सम्बन्धको आधारमा पाउने नागरिकता त्यसपछि पाउने सुविधा यी जम्मै कुराले रैथाने तपाईँको मैथिली भोजपुरी अब बोल्ने मधेसीको हितको कुरा चाहिँ गरेकै छैन त्यसकारण जहाँ रैथाने मधेसीको हितको कुरा छैन त्यो त केही थान मान्छेहरूको कुरा छ नि आज यो कुरा नेकपा एमाले लगाएर मधेसमा भन्यो भने हाम्रो चाहिँ यो झुटको खेती को एउटा माहौल चाहिँ भत्किन्छ भनेकै कारणले आज मधेसमा नेकपा एमालेलाई नजान दिन उसलाई घेराबन्दी गर्न उसका विचार कार्यक्रमलाई लानलाई प्रतिबन्ध गर्न तपाईँको विभिन्न हिसाबले निषेधको राजनीति गर्नको लागि बल एकदम बलपूर्वक लागेको कुरा त सत्य हो नि त्यसले गर्दा जम्मै कुराहरू गलत हुन् कि होइनन् भन्ने कुरा त अब यसरी छुट्टाउँ हामी यो कुरा सबैलाई भन्ने थियौँ हामी त मैथिली भाषामा भन्दै थियौँ हामी त अवध भाषामा भन्दै थियौँ थारू भाषामा भन्दै थियौँ भोजपुरी भाषामा भन्दै थियौँ हेर है रैथाने मधेसीको कुरा चाहिँ यिनीहरूले गर्दै छैनन् यो चाहिँ नयाँ जमिनदारी प्रथा कायम गर्ने कुरा गरिएको भन्ने कुरा हामीले यो भन्दै थियौँ तर यो कुरा भन्न नदिनको लागि नेकपा एमालेलाई प्रवेश गर्न नदिने वितण्डा गराउने एक प्रकारले नेताहरूको एउटा नरसंहार गर्ने नेताहरूको आम हत्या गर्ने यो खालको सम्म षड्यन्त्र र तिग्रमबाजी भएर हामीले आफूलाई ब्याक गरेर आयौँ अभियानको कुरा अब यसमा दोस्रो कुरा म यही थप्दैछु अहिले आएर स्थानीय तहको अधिकारको कटौतीको कुरा गर्दा जनतालाई बलियो बनाउने कुरा गरिएको हो कि अर्को जमिनदारी प्रथा कायम गर्न खोजिएको हो यता सबैले बुझ्नुपर्ने विषय भएन र
आज आज स्थानीय तह को तल संविधान ने दिएको अधिकार प्रक्षेपण गरे अधिकार खोज्ने र माथि फेरि अर्को केन्द्र खड़ा गर्ने कुरा भने पुरानो एउटा सामन्तवादी चिंतन को जमींदारी प्रथा हैन र यही कुरा गर्नु यो प्रश्न तेस्रो भयो मधेश तर्फ हैन तर मधेश को जुन माग र मुद्दालाई लिएर चाहिँ जुन खालको त्यहाँ जनउपस्थिति देखिएको छ नि त्यसलाई पनि त नकार्न सकिदैन होला फेरि त्यहाँ के न के त कमी भएकै होला फेरि होइन मान्छे के भन्छ तपाईले त्यो राजापुरबाट जुलुस गरेर टीकापुरमा गरेको नरसमारलाई ठीक भन्नुहुन्छ र यदि त्यो ठीक हो भन्ने बाटो हो भने बेठिकलाई मात्रै देखाउँदाखेरि अरु राम्रा कुराहरु पनि त त्यहाँ राम्रा कुरा के भयो त दुई वर्षको बाल बच्चा मारिने कुरा छ तपाईको राज्यको सुरक्षा निकायका मान्छेहरुलाई आगो लाएर जलाई जलाई मार्ने कुरा गरिरहेको छ मधेसमा उपस्थित भएका जनता चाहिँ उनीहरुको मागको लागि आएका होइनन् उसले म त राजापुरको टीकापुरको घटनालाई चाहिँ त्यसो भनेको चाहिँ खै मैले त स्वीकार्न सक्दिन र धेरै मान्छेले स्वीकार्य देखिएन अरु मान्छे उहाँहरुका माग रहेछ नि आउनुस् निर्वाचनमा त्यहाँ जनताले आफ्नो कुरा भन्नु होला नि त भनेपछि हुन त अब तपाईकी पार्टी अध्यक्षले कतिपय अवस्थामा व्यङ्ग्य गर्दै भनेका कुराहरू पनि अहिले याद भएको छ जुन खालको जनलहर त्यहाँ देखा परेको थियो उहाँले माके साङ्लो भन्दिनु त्यो कारणले गर्दाखेरि कार यो वाक कटुता पनि देखिएको छ यी यस्ता अभिव्यक्ति र त्यो कार्यलाई त्यसरी चाहिँ परिभाषित गर्दाखेरि पनि केही आलोचनात्मक रूपमा चाहिँ ग्रहण गर्न सक्नु पर्यो हैन हामीले हाम्रा बोलीमा हाम्रा अभिव्यक्तिमा सामान्य शब्दमा शब्द चयनमा भएका कमजोरीले कसैको चित्त दुखाइ छ नेपाली जनताको खासगरी मधेशको तराईको भूभागमा बस्ने जनताको चित्त दुखाइ छ भने त्यसका प्रति हामी संवेदनशील छौं तर बाँकी रह्यो अब यही कुरामा राजनीति गर्न खोजिँदै छ भने हामीले पनि त हाम्रा कुराहरू त भनिरहनु पर्यो नि भन्ने ठाउँ त्यही पनि भन्न जानलाई नै अब रोक्ने स्थिति छ भनेपछि अब अहिले तपाईहरूले जुन मधेसले उठाएको मागमा तपाईहरूको त्यसमा चाहिँ लचिलोपन हुन सक्छ हैन यो मधेसीले उठाएको कुरा मधेसको कुरामा के छ भने मधेसलाई गर्न खोजेको के हो भन्दा मधेसलाई आजभन्दा पछाडी परिएको पारिएको यो समाजबाट उन्नत खालको समाज बनाउन खोजेको यहाँको विकास र पूर्वाधारका कुराहरूलाई सिर्जना गर्न खोजेको त्यहाँको गरिबीका सन्दर्भमा सम्बोधन गर्न खोजेको त्यहाँ भएको सुक्खा जमिनलाई सिंचाई गर्न खोजेको होला त्यहाँको मान्छेहरूलाई बाटोघाटोको सुविधा दिन खोजेको होला यी कुरा हुन् भने त नेकपा एमालेको सरकारले गएकै सरकारले केपी कमरेड प्रधानमन्त्री भएकै सरकारले मधेसमा गरेको बजेटको विनियोजनको कुरा गर्नुस् त्यहाँको चक्रपथको मुकामका चक्रपथका कुरा गर्नु सिंचाईका कुरा गर्नु यी जम्मै कुराले त मधेसमा नेकपा एमाले कति संवेदनशील छ भन्ने कुरा देखिन्छ तर म फेरि पछाडी फर्किन चाहन्छु कि मधेसमा अहिले पहाडका जिल्लामा भन्दा मधेसका जिल्लामा हिजो पनि धेरै बजेट जान्थ्यो विकासका योजना हिजो पनि धेरै जान्थे आज म पहाडमा कहाँनिर छ सिंचाई मैले त उही माथि के भन्छ रुकुमको चौरजारीलाई सिंचाई गर्न वा सानीभेरीबाट एउटा ठूलो खोला कुलो ल्याएको रहेछ उहिले राजाको राज्यभिषेकको वीरेन्द्र राजाको राज्यभिषेकको बेला त्यो बाहेक त पहाडमा ठूल्ठूला सिंचाई आयोजना त देखा छैन तर मधेसमा त यी जम्मै छन् नि तर यो भएर पनि खै त त्यहाँका मान्छेलाई किन आज पनि पछौटे राखिन्छ आज पनि चमारले तपाईँको सिनो उठाएन भनेर किन मान्छेलाई त्यहाँ अपमानित गरिन्छ कुटपिट गरिन्छ त्यहाँ आज पनि छोरीबेटीहरूलाई किन जिउँदै जलाइन्छ दाइजोको नाममा आज यो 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 पछौटे समाजलाई राख्न कसले चाहिरहेछ हो यो बाटो माथि निकाल्ने होइन र समाजलाई आधुनिकतातर्फ उन्नत जीवनस्तरतर्फ अथवा समृद्धिको मार्गतिर लानको लागि त हाम्रा कुसंस्कार कुसंस्कृति पछौटेपन त्यसका माथि होइन र खबरदारी गर्नुपर्ने त्यसका माथि होइन र धावा बोल्नुपर्ने तर त्यसको अलावा आज पनि तलको तलका अवस्था जे जस्तो छ त्यो रहोस् त्यसलाई अधिकार दिनुहुन्न अनि अलि टाठा बाठा बाहिरबाट मान्छे ल्याउनु पर्छ ती अङ्गीकृत तिनलाई चाहिँ राज्यका विभिन्न निकायमा सेट गर्नुपर्छ अनि भाषा पनि हिन्दी नै राख्नुपर्छ त्यसपछि उनीहरूले नयाँ खालको जमिनदारी चाहिँ कायम गरेर मधेसी रैथाने जनतामाथि अझै उत्पीडन र थिचोमिचो गर्नको लागि उनीहरूले यो ग्राउन्ड खोजिरहेको कुरा र यसका पछि कसैले सहयोग गरिरहेको कुरा त सत्य हो भनेपछि स्थानीय स्तरको समस्या चाहिँ जहाँको तै छ र त्यहाँबाट नेतृत्व गर्ने जुन नेतृत्वकर्ताहरू छन् उनीहरूले चाहिँ अर्कै भाग चाहिँ खोजिरहेका छन् यो भनाइ हो तपाईँको अहिले त मधेसीको नाममा आरक्षण कसले पार्छ संसदमा मधेसी महिलाका लागि छुट्टाइएको आरक्षण कसको छ तर मिडियामा भएको हिसाबले पनि तपाईँले अलिकति सामान्य सानो रिसर्च गरेर हेर्नुहोस् न
मधेशी महिला का लागी भनेर जनजाति महिला का लागी आम रूप में महिला का लागी भनेर गएको यो अहिले रूपांतरित व्यवस्थापिका संसद पहिलाको संविधान सभा में महिला का लागि केही सीट थे तर पहाड़ को अरु अरु महिला हक में तो कुरा सामान्य ठीक छ तर मधेशी महिला को नाम को सीट में कले इंटरटेन गरे संवैधानिक निकाय लगात अन्य सरकारी नियुक्ति छ त्यहाँ त हैन रोहिथाने मधेशी को आए रोहिथाने मधेशी का छोरी को आए मधेशी रोहिथाने मधेशी का बुहारी को आए यहाँ का मैथिली भाषी मधेशी का यहाँ भोजपुरी भाषी मधेशी का छोरी बुहारी नानी यहाँ संसद में भाग लिन पाए कि पारी पटना तीर पारी केलारा तीर उता तीर जन्मे मान्छेहरूले यहाँ बिहा को आधार में भएको अंगीकृत नागरिकता प्राप्त करें हिजो आए आज नागरिकता प्राप्त करे भोलि पर्स त यहाँ कोर्ट लाएर हिँड्याछन् यो व्यवस्था ठीक होइन अब यसलाई रिभ्यू गर्नुपर्छ भन्ने ठाउँमा पनि छौँ। अब राष्ट्रिय राजनीतितिर फर्क्यौँ जसरी पहिलो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि भरतपुरको जुन मतगणना छ त्यसमा केही किचलोहरू देखा परेको छ जसको कारणले गर्दाखेरि संसद अवरुद्ध छ काम चलाउ सरकारले देश चलाइरहेको छ नयाँ सरकार गठन गर्नुपर्ने आवश्यकता छ तपाईँहरू त्यसमा साथ दिइरहनु भएको छैन। अब यो जस्तो भरतपुरमा एउटा चुनाव के अरे त्यो मतगणनामा जे घटना भयो यसका बारेमा म धेरै बोलिरहनु परेन त्यसलाई अब भोट पुनः काउन्ट गरौँ भन्दा त्यहाँ नगर्ने अवस्था छ तर त्यसलाई अलिकति दबाब दिउँ भनेर त्यहाँ चितवनको बन्दको आयोजना गर्नुभयो त्यहाँको जिल्ला कमिटीले स्थानीय कमिटीले हामी सबै मान्छेले के भन्यौँ भने बन्द चाहिँ ठिक छैन बन्दलाई समर्थन गर्न सकिँदैन यसको विकल्प खोजौँ र बन्द गर्नु हुँदैन दबाब दिनु आवश्यक छ विपक्षले दबाबै दिने हो हामी प्रतिपक्षमा छौँ तर बन्द गर्नुहुन्न हामीले पार्टीलाई तपाईँहरूले आफै चाहिँ त्यो ठिक छैन भन्नुभयो कि जनदबाब चाहिँ बढेर होइन हामीले पनि ठिक छैन भन्यौँ त्यो त ठिक छैन भने तर यसको विकल्प हामी के भन्यौँ भने आज त हाम्रो विपक्षहरूको लागि त पार्लियामेन्ट छ नि हामी कुरा गर्ने ठाउँ हाम्रो दबाब दिने ठाउँ पार्लियामेन्ट हो संसद हो जनताका प्रतिनिधिले त्यहाँ कुरा गर्छन् र मूलत दुनियाँमा संसद भनेको विपक्षले नै ज्यादा इन्टरटेन गर्ने थलो पनि हो त्यही कारणले संसदमा यसको प्रभावकारी र दबाब पूर्ण काम गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष सरकार बन्छ या बन्दैन भन्ने कुरा कम सरकार त्यहाँको भोट गर्नुपर्छ भन्ने कुरामा हामी यो दबाब दिने संवेदनशील ठाउँ त्यो भाव भएर यो गर्नु ठिक छ गर्नुपर्छ होइन निर्वाचन आयोगको काम भनेको त्यहाँ जे जस्तो छ त्यो व्यवस्था अनुरूप त्यहाँ काम गर्ने निकाय भनेको निर्वाचन आयोग हो अनि संसदमा जानुपर्ने आवश्यकता संसद अवरोध गर्नुपर्ने आवश्यकता किन पर्यो यहाँ होइन राम्रोसँग सबैले सनातन नियमित आफ्ना काम गरे भएदेखि त यी सबै कुरा जरुरी नै पर्ने थिएनन् किनकि चितवनको मतगणना 14 गतेको राति घटना भयो 15 गते यो गनेर सारा थोक सकिने थियो तर अब जब पराजय सबैका लागि जय चाहिँ एकदम प्रिय छ पराजय चाहिँ स्वीकार गर्न नसक्ने एउटा यो मानसिकताको कारणले जे घटना बनाइएको छ अहिले मैले नै सार्वजनिक रूपमा भन्नु त्यति राम्रो हुँदैन तर पनि मैले सङ्केत गर्न चाहन्छु त्यहाँ कुनै एउटा योजनागत ढङ्गले बाहेक चाहिँ त्यसरी मतपत्र च्यातिने कुरा चाहिँ त्यति धेरै सम्भव छैन म पनि सानै उमेरदेखि तपाईँको यी यस्ता प्रकारका मत भोट काउन्टिङमा म बसेका छु 70 सालको चुनावमा हुनुहोस् 64 सालकोमा भन्नुहोस् 56 भन्नुहोस् 54 सालको भन्नुहोस् त्योभन्दा अगाडिको चाहिँ हामीलाई अलि केटाकेटी भएर बताउनुहुन्थेन बसेँ हामी विद्यार्थी सङ्गठनमा काम गऱ्यौँ स्वतन्त्र विद्यार्थी युनियनका विभिन्न चरणमा भएका चुनावहरूमा हामी काउन्टिङमा बस्यौँ हामी पार्टीको पनि आफ्नै आन्तरिक जीवनमा दुईवटा महाधिवेशनमा हामीले प्रत्यक्ष निर्वाचन गऱ्यौँ त्यसको काउन्टिङमा पनि बसेका छौँ त्यसकारण काउन्टिङको संवेदनशीलता कस्तो हुन्छ र प्रतिनिधिहरू कहाँ बस्छन् र काउन्ट गर्ने मान्छे कहाँ बस्छन् त्यसको एरिया पनि तोकिएको हुन्छ र यो अवस्थामा जसरी मतपत्र च्यातिएको छ भनिएको छ जसरी स्टेटमेन्ट आएको छ यो चाहिँ एउटा यो चाहिँ कुनै एउटा एउटा डिजाइन एउटा सेटिङमा भएको छ
भन्ने हामीलाई लाग्छ र त्यसो गर्दा पनि हामी कसैसँग ब्लेम गर्न सक्दैनौँ किनकि त्यो परिकृतिले त्यति सजिलै मतपत्र च्यात्न चाहिँ सम्भव छैन अनि निर्वाचन अधिकृतले चाहिँ मतगणना स्थल कब्जा भयो भन्ने स्टेटमेन्ट लेखेर जसरी भाग्नु भएको छ अझै त्यहाँमाथि प्रशस्त शङ्का उब्जिने ठाउँ छ त्यसकारण मैले पनि सार्वजनिक सोसल मिडियामा भनेको छु कि त्यो निर्वाचन अधिकृतबाट चाहिँ मतगणना सम्भवै छैन त्यसकारण उहाँलाई चेन्ज गरेर ब्याक गरेर अर्को मान्छे खटाएर मतगणना गर्नु नै निर्वाचन आयोगको लागि चाहिँ उपयुक्त काम हो तर यो निर्वाचन संवैधानिक र स्वतन्त्रता हो यो निर्वाचन आयोग तर यसले संवैधानिक र स्वतन्त्र निर्वाचन आयोगको हैसियतमा काम गर्दैछ कि यो सरकारको निर्वाचन विभागको जस्तो हिसाबले लतारेर काम गरेका छ भन्दा यो त स्वतन्त्र संवैधानिक हैसियतमा त काम गरेका छैन यो त लतारेर सरकारको कुनै मन्त्रालयको शाखा जस्तो अथवा निर्वाचन विभाग जस्तो गरी लतारेर सरकारले जे निर्णय गर्छ त्यही लतारेर हिँडेका छ त्यसकारण यो लतारिने विभाग यो संवैधानिक निर्वाचन आयोग जस्तो गरी काम नगरेको यो निर्वाचन आयोगलाई चाहिँ सही बाटोमा ल्याउन सरकारले मात्रै सक्दो रहेछ त्यसकारण हाम्रो दबाब हामीले चाहिँ दिएको दबाब चाहिँ संसदमा यही कारणले हो अब यो जसरो त्यो विवाद अहिले जसरी अगाडि बढिरहेको छ र निर्वाचन आयोगले समिति मार्फत त्यहाँ मतपत्र च्यातिएको बेहोरासहितको जुन रोहबारमा खुलिएको छ 90 मतपत्र च्यातिएको भनेर गर्न नसकिने भनेर त्यो खालको प्रतिवेदन दिएको छ अब च्यातिएको आधारमा मरेक मुरुक पारेकै आधारमा गर्न नसकिने पनि होइन यसमा हामीले विकल्प नै सुझाएका छौँ पहिलो नम्बर त 90 मतपत्र च्यातिएको भन्ने सङ्ख्यामा बाहिर आयो यसलाई छुट्टै राख्नुहोस् मिलाएर बाँकी मत काउन्ट गर्नुहोस् यो 90 थोरैको हारजित रहेछ हारजित छैन रहेछ भने यो मत बदर या जेसुकै गर्दाखेरि पनि यसलाई नगन्दा पनि यसलाई खामबन्दी गरेर राखे पनि हुन्छ यसलाई के निविदा मतपत्र जस्तो गरी यसलाई त्यसरी राख्न पनि सकिन्छ यदि 90 कममा हारजितको स्थिति बन्यो भने ती मतपत्रहरू चाहिँ कसरी च्यातिएको छ च्यातिएको ठाउँबाट जोड्न पनि सकिन्छ यसरी जोडेर हेर्न सकिन्छ अनि त्यो मतपत्रमा नम्बर पनि हुन्छ त्यो हिसाबले भोलि शान्तपूर्वक प्रतिनिधि टाढा टाढा राखेर त्यहाँ राम्रोसँग काम गर्ने हो नि त्यो गर्न पनि सकिन्छ त्यसकारण त्यसलाई गनेर पनि परिणाम दायाँ बायाँ गर्न सकिन्छ त्यो गर्ने अथोरिटी अहिले यो निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त ऐति प्रसाद यादवसँग पनि आउनुपर्ने कुरै होइन त्यहीँको मुख्य निर्वाचन अधिकारी जो हो उसले नै यो सारा कुरा गर्न सक्ने मान्छे म टोयलेट गएको बेलामा यहाँ तपाईँको रणभूमि भएछ म टोयलेटमै थिएँ अनि यो चाहिँ मतगणना स्थल कब्जा भएछ भन्ने खालको बेहोराको स्टेटमेन्ट लेखेर जे उहाँ आउनुभयो मेरो विचारमा उहाँ चाहिँ यतिको अयोग्य मान्छे चाहिँ हुँदैन अब यो घटना जस्तो उहाँ चाहिँ यो मामलामा चाहिँ अयोग्य मान्छे हो र उहाँलाई अयोग्य घोषणा गरेर अर्को मान्छे खटाउनु पर्छ र अघि मैले भने जस्तै अब बाक्सा नखोलेका यी जम्मै खालका यो 90 बाहेकको प्रकृतिका सबै मतगणना गर्ने र 90 निर्णायक अवस्थामा भयो भने मात्रै त्यो गर्ने गर्न पनि सकिन्छ त्यो तपाईँले जुन विचार व्यक्त गर्नुभयो जुन एउटा मेरो निजी विचार सुझाउनु भयो नि त्यो विचारलाई चाहिँ फेरि सत्तारूढ दलहरूले मानिरहेका छन् फेरि यो बाहेक अर्को के बाटो गर्नुहुन्छ त अर्को मतदान उहाँहरूको उहाँहरूको चाहना चाहिँ अब पुनः मतदानको कुरा छ उहाँहरूको चाहनाले पुनः मतदान हुने सम्भावना छ तपाईँले के सोध्नुहुन्छ यो जुन घटना भरतपुर महानगरपालिका हार्ने भएपछि मत च्यातेर हार्ने भएपछि मतपत्र च्यातेर पुनः मतदान को आह्वान गर्ने र फेरि सेटिङमा चुनाव हुन्छ भन्ने कुराको यो सरकारले विश्वास गर्छ भने लेखेर राख्नुहोस् दोस्रो चरणमा काहीँ पनि चुनाव हुन सक्दैन र सहज ढङ्गले यिनीहरूले परिणाम पनि सार्वजनिक गर्न सक्दैन मलाई थाहा छ 2065 सालमा म अन्डासुविको अध्यक्ष हुँदा हाम्रो पालामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो आम रूपमा देशैभरि भएको अन्तिम निर्वाचन त्यही हो र त्यहाँ पनि माओवादीले जहाँ निर्वाचन हार्ने कुराको अवस्था सिर्जना भयो त्यहाँ काहीँ पनि निर्वाचनमा मत गर्न दिएनन् जस्तो बुटवल बहुमुखी क्याम्पसमा हामीले त्यसपछि कहिले पनि मत गरेनौँ ती बाक्सामा ती मतपत्रहरू सडे पृथ्वीनारायण क्याम्पसमा उनीहरूले 15 मत गर्न दिएनन् सरस्वती क्याम्पसमा त्यसै गरे आरआर क्याम्पसमा त्यसै गरे देशभरिका करिब 50 क्याम्पसमा माओवादीले मत समर्थित विद्यार्थीहरूले मत गर्न दिएका थिएनन् हामीले विभिन्न हिसाबले चाहिँ कतिपय ठाउँमा परिणाम धेरै 1 महिना ढिलो गरी पनि गनाएका थियौँ त्यसकारण यो माओवादीको त यो प्रवृत्ति हो र आज माओवादी को
प्रवृत्ति में नेपाली कांग्रेस पनि साक्षी र सारथी बनेको छ। तपाईहरुलाई म चुनौती का साथ भन्न चाहन्छु कि निर्वाचन को परिणाम आफ्नो पक्ष में नभएपछि मतपत्र जनता को अभिव्यक्ति जनता को अभिव्यक्ति च्यातेर उहाँहरुले कस्तो लोकतांत्रिक अभ्यास गर्न खोज्नु भएको हो र समाजलाई कहाँ लान खोज्नु भएको यो विषयमा चाहिँ नेपाली कांग्रेसले पनि आफ्नो धारणा खुलेर व्यक्त गर्न सकेन हैन होइन। अब उहाँहरुको त यो संयुक्त प्यानल को चुनाव भाव भएर अब सत्ता को पनि साझेदार भाव भएर उहाँहरुको एउटै विचार होला नि थाहा भएन त्यस्तो कुरा तर उहाँहरुले जुन पुनः मतदान को कुरा गर्नुभएको छ यो कुनै हालत में सम्भवै छैन न कानून त यो सम्भव छ न अरु विभिन्न परिस्थितिले सम्भव छ यो हुनै सक्दैन। अब जस्तो अब अहिले जुन त्यो विवाद त्यहाँ कायम रहँदाखेरि यता सरकार गठन गर्नुपर्ने एउटा खाँचो देखिएको छ सरकार गठन नहुँदाखेरि फेरि दोस्रो चरण को चुनाव फेरि कसले गर्ने कसरी अगाडि बढ्ने काम चलाउ सरकार को काम त्यति प्रभावकारी हुँदैन हुन त काम चलाउ सरकार ने नीति तथा कार्यक्रम ल्याएको छ राजीनामा देखि भोलिपल्ट तपाईहरु संसद अवरोध गर्दै जाने सरकार पनि नबन्ने चुनाव को वातावरण पनि बन्दै नजाने हो नि त नेकपा एमालेलाई नै दोषी देखिने भयो नि त फेरि यो त सबैको दोष त हामी मधेसमा मान्छे मर्दा एमाले चुनाव गराउन सक्दैन सरकारले एमाले सरकार चलाउन सक्दैन प्रधानमन्त्री राजीनामा दिन्छ एमाले जम्मै दोष एमालेलाई दिएर तपाईहरु आनन्दले चंगावर बस्न चाहनुहुन्छ भने चाहनुस् हामी त्यसको दोषको भारी बोकौंला नत्र दोस्रो चरणमा वैशाखको जेठको 31 गते निर्वाचन हुँदै छ भन्ने कुरा के प्रचण्डलाई हेक्का थिएन उनी हत्तापत्ता तपाईको तपाईको 18 वर्ष को बौलो जस्तै गरी उनले राजीनामा दिएर चाहिँ निस्किनु पर्ने थियो र कले राजीनामा माग्या थियो प्रचण्डलाई यति बेला शेरबहादुर देउवाले माग्नुमा थियो शेरबहादुर देउवाले मागेको सार्वजनिक राजीनामा मागे अनि शेरबहादुर देउवाले राजीनामा दिएर उहाँले राजीनामा दिनुहुन्छ भने सरकार बनाइदिने जिम्मा एमालेको हो हैन त्यो त नो माने सरकार एमालेले बनाइदिने एग्रीमेन्ट उहाँहरु बीचमा थियो त्यो भन्दा बढी समय तपाईं यो भन्नुस् कि गलत एग्रीमेन्ट को कारणले निर्वाचन एक चरण को निर्वाचन भइरहेर अर्को चरण को झन धेरै निर्वाचन क्षेत्र में चुनाव भइरहेको बखत सरकारले राजीनामा दिएर प्रचण्डले गैर जिम्मेवारपूर्ण व्यवहार गरे यस्तो गैर जिम्मेवारपूर्ण व्यवहार गर्नको लागि सत्ता साझेदार को दल को अर्को नेता शेरबहादुर देउवाले जबरजस्त राजनीति काम राजीनामा गराउने काम गरेर उनले पनि गैर जिम्मेवारपूर्ण काम गरेर सरकार बन्न सकेन काम चलाउ सरकार को प्रभावकारी काम भएन भनेर तपाईले भन्ने त उता होला नि एउटाले राजीनामा दिएछ रुदै रुदै बेउलो जस्तो गरी बेउली जस्तै गरी अर्कोले चाहिँ राजीनामा मागेछ जिम्मेवारी चाहिँ एमाले ल्याइदिनु पर्ने संसद चलाएर संख्या पुर्याएर शेरबहादुरको सरकार चाहिँ पार्लियामेन्टमा एमालेले गर्दिनु पर्ने हो हैन त्यो त प्रक्रियागत रूपमा तपाई प्रतिपक्षमा बस्नुहुन्छ उहाँको विपक्षमा भोट हाल्न सक्नुहुन्छ आफ्नो उम्मेदवार उठाउन सक्नुहुन्छ तर हाम्रो दबाब चाहिँ हाम्रो चाहिँ तपाईले जुन निर्वाचनको परिणाम सार्वजनिक गर्ने बेलामा काउन्टिङमा जबरजस्त तपाईको 98-99% मत काउन्ट गरेर गइसके पछाडि जे हक जे त्यो एक प्रकारको तांडव नृत्य गरिरहनु भएको छ यसका प्रति हाम्रो लड्ने ठाउँ संसद हो हामी त्यहाँ लड्छौं यो कुरा सुचारू नहुँदासम्म हामी पार्लियामेन्टमै लड्छौं सडकमा लड्दैनौं किनकि विपक्षले लड्ने ठाउँ वैधानिक थलो त्यहाँ हो हामी एकदमै लोकतान्त्रिक बाटोबाट विधिबाट पद्धतिबाटै लड्याछौं अनि राजीनामा किन दिनुभयो सरकार कहिले बनाउनुहुन्छ उहाँहरुको ड्युटी हो एमालेले भन्ने चीज होइन उहाँहरुले अब कहिले उहाँहरुको कुरा तपाईको संसद अब उहाँको एग्रीमेन्ट अनुसार 9 महिनापछि सरकार परिवर्तन गर्ने त्यसमा संसदबाट बहुमति प्रक्रियामा गएको छ हैन संसद अवरुद्ध नहुनको लागि त चितवनमा मतगणना गर्न निर्देशन दिन पर्यो नि यो निर्वाचन विभाग जस्तो विभाग हैन सरकार बनाउने क्रममा त निर्वाचन त्यो भरतपुरको कुरालाई किन त्यहाँ जोड्नु परेर सरकार बनाउनेसँग हामी कुनै त्यहाँ हाम्रो कुनै यहाँ साइनु सम्बन्ध छैन भनेपछि 21 गते को बैठकमा यहाँहरुको तर्फबाट त्यहाँ अवरुद्ध हुँदैन उसले होइन हाम्रो त त्यो चितवनको मतगणना कार्यक्रम चाहिँ सुचारु नगर्दासम्म हामीले संसद अवरोध गर्ने हो किनकि हामी त्यही वैधानिक ठाउँमा लड्ने हो म आफू म संसदमा छैन र पनि मैले के भनेको छु भने त्यहाँ चितवनको बन्द चाहिँ हुँदैन लड्ने ठाउँ यहाँ हो पार्लियामेन्टमा यहाँ लड्ने हो सरकारले त चितवनमा पनि दबाब दिन बन्द गर्नुभयो तपाईहरुले तर त्यहाँ होइन अब गलत बाटो हामी यो हामी लोकतान्त्रिक व्यवस्थाभित्र पार्लियामेन्टमा विपक्ष छौं हो त्यहाँ लड्छौं त्यहाँ दबाब सिर्जना गर्छौं हामीले त्यहाँ मानेछौं त्यसकारण कति सरकारको गठन पुनर्गठन आदि इत्यादिका कुरा चाहिँ सत्ता पक्ष दलहरू सरकार सञ्चालन गर्नेहरू नै जिम्मेवार हुनुपर्छ निर्वाचन विभाग जस्तो स्वतन्त्र हिसाबले हैसियतले काम गर्न नसक्ने गरी निर्वाचन आयोगलाई प्रभावित पनि गर्ने अनि त्यसपछै त्यहाँ मतगणना चाहिँ उनीहरूको दल उनीहरू तीनै दल सम्बद्ध मान्छेको उम्मेदवारले हार्ने भएपछि मतपत्र च्यात्याएर त्यो भितण्डा पनि गर्ने अनि त्यसपछि जम्मै कुरा चाहिँ एमालेले सल्टाइदिनु पर्ने भन्ने आग्रह कृपया
नेपाली जनताले आदरणीय प्रबुद्ध व्यक्तित्वहरूले यो यस्तो आग्रह चाहिँ एमालेसँग नगरिदिनु भए चाहिँ हामीलाई ठिकै लाग्छ। चितवन घटनाले जुन अहिले जुन विषय प्रवेश पाइरहेको छ त्यसमा त तपाईहरु खुसी नै हुनुभएको छ उसले। होइन के हामी त कुनै घटनाबाट ज्यादा खुसी उत्साहित र निराशा हुने कुरै छैन। हामीले न्यायसित कुरा गरेका छौँ कि त्यहाँको कानूनले विधिले के भन्छ त्यही कुरा गर। तिम्रो चाहनाले पुनः मतदान गर्नको लागि दुईटामा दसवटा बिसवटा पचासवटा तिसवटा मतपत्र तपाईँको जबरजस्ती गरेर च्यातेर पुनः मतदान गराएर आफ्नो पक्षमा परिणाम ल्याउने कुरा जे गर्नुभएको छ यो चाहिँ हामी मान्दैनौँ भने अब र अर्को कुरा संविधान संशोधनको अर्को एजेन्डामा पनि तिमीले निर्वाचन तिमीले जित्ने कुराको सुनिश्चितता गर्न तिमीलाई कहाँ कहाँ चाहिन्छ निर्वाचन स्थानीय तहको संख्या थप्दै थप्दै जाने सुविधा पनि हामी दिँदैनौँ। हामीले रोकेको छ अब संसद उसले अवरुद्धै हुने भयो त्यहाँको घटना नमिलेसम्म। अब त्यहाँ चुनाव त अब त्यहाँ त भोट काउन्टिङ गर्न सुरु गर्नु पर्यो नि त्यहाँ सुरु गर्नु पर्यो परिणाम सार्वजनिक गर्नु पर्यो जित या हार नेकपा एमालेलाई स्वीकार्य छ। हामी विधि र पद्धतिमा गएपछि हामी परिणाम त्यहाँको वस्तुगत परिणाम प्रायोजित र त्यस्तो परिणाम होइन वस्तुगत परिणाम सार्वजनिक गरिदिनुहोस्। जय या पराजय हामीलाई एमालेलाई दुइटै स्वीकार छ तर त्यहाँ जे गरेर नेकपा एमाले विधि सम्मत रूपमा त्यहाँ चाहिँ त्यो निर्वाचन आयोगको विधि जे छ कानून सम्मत हुनु पर्यो त्यसपछि मात्रै संसद खुल्छ र सरकार गठनको प्रक्रिया पनि त्यही अन्तर्गत त्यो उहाँहरू जिम्मेवार हुने कुरा हो। हवस् त हामीलाई समय दिनको विचार राख्दै यहाँलाई धन्यवाद छ। धन्यवाद दर्शकबिन उहाँ हुन्थ्यो नेकपा एमालेकी नेत्री अनि पूर्व अनिला सुबेकी अध्यक्ष राम कुमार झाँक्री उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।